नमस्कार, जय गुरुदेव। आदरणीय दर्शकवृन्द, वैदिक ज्ञान विज्ञान कार्यक्रम अन्तर्गत हामी आज भावातीत ध्यानको विषयमा विस्तृत चर्चा गर्न गइराखेका छौँ। नेपाल महर्षि वैदिक फाउन्डेसनले विगत एक दशक अगाडिदेखि महर्षि महेश योगीका विभिन्न कार्यक्रमहरूलाई नेपालमा पनि प्रचार प्रसार गर्ने काम गर्दै आएको छ र त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण टुल्सको रूपमा महर्षिजीले अर्थात् ब्रह्मास्त्रको रूपमा पहिचान गर्नुभएको कार्यक्रम भावातीत ध्यान भनिएको छ र मैले पनि यसलाई भावातीत ध्यान सबै समस्याको समाधान भन्ने रूपमा बुझेको छु र आफैभित्र के रहेछ यो ज्ञान ध्यानबाट त्यो ज्ञान थाहा प्राप्त हुन सक्छ। ज्ञानको सागर ओसन अफ नलेज, आनन्दको सागर ओसन अफ ब्लिस, शक्तिको सागर ओसन अफ पावर एन्ड इनर्जी त्यो आफैभित्र रहेछ र साधना गरी आफैभित्र रहेछ ब्रह्मास्त्र। त यो कुराको लागि विश्वविख्यात वैज्ञानिकहरूसँग भएको सहकार्यमा भएको सारा अनुसन्धानको बारे आज चर्चा हाम्रो मित्रले गर्नुहुनेछ। म 20औं वर्षदेखिको ध्यानी हुँ र मैले के पाएँ म संक्षेपमा जानकारी गराउन चाहन्छु। मैले 1997देखि यो ध्यान निरन्तर गर्दै आएको छु र म धेरै ठुलो बिरामी थिएँ। आज म निरोगी छु, म कुनै दबाई खान्न। 73 वर्षमा सुरु गरेँ र कार्यक्षमतामा मेरो केही घटेको छैन, बरु वृद्धि भएको छ। अनि विचारमा दृढता प्राप्त भएको छ, व्यवहारमा मित्रता कायम भएको छ, निर्णायक क्षमतामा अभिवृद्धि भएको छ, सकारात्मक सोच बढेको छ, आनन्दको अनुभूति गर्न पाएको छु। अनि लोभ लालच तृष्णाप्रति वितृष्णा जागेको छ। असल कामका प्रति महत्त्वाकांक्षा प्राप्त बढेको छ। इच्छा गरेको कुरा प्राप्ति गरेको छु। वृद्धपनको अनुभूति भएको छैन। भय त्रासबाट मुक्ति पाएको छु। कसैका प्रति आग्रह दुराग्रह छैन मसँग। यस्तो एउटा व्यक्तिगत रूपमा पनि मैले यो पाएँ र म सबैलाई के आग्रह गर्न चाहन्छु भने यो ध्यानले के गर्न सक्छ मैले बुझेको कुरा पनि म 1 मिनेटमा जानकारी गराउन चाहन्छु। असफलताबाट सफलता, विनाशबाट विकास, दरिद्रताबाट समृद्धिका लागि, अशान्तिबाट शान्तिका लागि, जसले जे चाहन्छ त्यसका लागि मानव प्रशासकले यो ध्यान गरे जनताले राम्रो सेवा पाउने, न्यायाधीशले गरे जनताले निष्पक्ष न्याय पाउने, पाइलट ड्राइभरले गरे दुर्घटनामा न्यूनीकरण हुने, नेता र नेतृत्वले गरे राष्ट्रमा सुशासन र समृद्धि प्राप्त हुने, व्यापारीले गरे नाफा बढ्न सक्छ, नाफाखोर प्रवृत्ति घट्न सक्छ, सेनाले गरे युद्धमा विजय प्राप्त हुन्छ, पुलिसले गरे शान्ति सुरक्षामा सफलता हासिल हुन्छ, कृषकले गरे बाली नाली सप्रन्छ, उत्पादन बढ्छ, शिक्षकले गरे विद्यार्थीको पठन पाठन राम्रो हुन्छ, विद्यार्थीले गरे कहिल्यै असफलता बिहोर्नु पर्दैन, अपराधीले गर्यो भने मार्ग परिवर्तन हुन्छ। त्यसकारण गलत मार्गबाट सुमार्गमा फर्काउनका लागि आज सक्ने यो भावातीत ध्यान विधिलाई महर्षि महेश योगीले आजका विश्वविख्यात वैज्ञानिकहरूको सहकार्यबाट पृथ्वीलाई स्वर्गमा बदल्न अर्थात् विश्वव्यापी राम राज्यको पुनर्स्थापनाका लागि ब्रह्मास्त्र तयार गर्नुभएको छ, जसको सप्रमाण विश्लेषण वरिष्ठ ध्यान शिक्षक एवं सिद्धि प्रशिक्षक जो नेपाल महर्षि वैदिक फाउन्डेसनमा कार्यरत हुनुहुन्छ उहाँले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। धन्यवाद। धन्यवाद। नेपाल महर्षि वैदिक फाउन्डेसनका आदरणीय अध्यक्षज्यू, आदरणीय महानुभावहरू, चर्चित भौतिक शास्त्री एवं सन्त वैज्ञानिक महर्षि महेश योगीको भावातीत ध्यान कार्यक्रममा यहाँहरूलाई म आज 3वटा पोइन्ट मार्फत भावातीत ध्यानको जानकारी गराउनेछु। सर्वप्रथम पहिलो नम्बरमा मैले भावातीत ध्यानको सेरोफेरोमा रहेर यहाँहरूलाई भावातीत ध्यान के हो र यसले कसरी काम गर्छ यस सन्दर्भमा जानकारी दिनेछु। दोस्रो नम्बरमा मैले भावातीत ध्यानले हाम्रो कसरी ज्ञानको उजागर गर्छ, जीवनको वास्तविक ज्ञान भनेको के हो यस सम्बन्धी चर्चा गर्नेछु। त्यसपछि तेस्रो नम्बरमा मैले हाम्रो जीवनको एउटा अत्यन्तै महत्त्वपूर्ण विधा स्वास्थ्य, हामीलाई कसरी रोग लाग्छ र यसलाई हामी कसरी निवारण गर्न सक्छौँ, यसको वैज्ञानिक आधार के हो,
यस सम्बन्धी भावातीत ध्यानले गर्ने खेल्ने भूमिकाका सम्बन्धमा म यहाँहरूलाई जानकारी गराउँछु। त महानुभावहरू, हामी जाउँ नम्बर 1 मा। भावातीत ध्यान भनेको के हो? भावातीत शब्द भाव र अतीतबाट मिलेर बनेको छ। भावले विचारहरूलाई जनाउँछ। विचारहरूमा विभिन्न कुराहरू हुन सक्छन्, जस्तो हाम्रो स्मृति हुन्छ, हाम्रो मानसिक तस्बिरहरू हुन्छन्, हाम्रा भावनाहरू हुन्छन्, हाम्रो संवेदना हुन्छ, हाम्रा अनुभूतिहरू हुन्छन्। यी सबैलाई विचारको रूपमा लिइन्छ र यी सबैबाट पर हुनु भाव अतीत हुनु। अतीत हुनु भनेको पर हुनुलाई जनाउँछ। अंग्रेजी शब्द ट्रान्सेन्ड भनेको टु गो बियोन्ड समथिङ, भावातीत हुनु नै जनाउँछ यसले। तसर्थ ट्रान्सेन्डेन्टल मेडिटेसन यहाँलाई थाहा छ। महर्षि महेश योगीका अनुसार भावातीत ध्यान भनेको एउटा सरल, स्वाभाविक, प्रयासहीन, क्रमबद्ध, वैज्ञानिक एवं एउटा व्यावहारिक ध्यानको विधि हो। भावातीत ध्यान केवल साँझ बिहान 15-20 मिनट मात्र गरे पुग्छ। यसलाई अभ्यास गर्नको लागि कुनै किसिमको विशेष जीवनशैलीको आवश्यकता पर्दैन महानुभावहरू। म भावातीत ध्यानका 3 वटा विशेषताहरूको बारेमा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। नम्बर 1, भावातीत ध्यान एकदम सरल, स्वाभाविक विधि हो। यहाँले भन्नु होला कसरी स्वाभाविक हुन्छ, कसरी सरल छ यो ध्यान? हाम्रो मनको स्वभाव सदैव आनन्दतर्फ हुनु भइरहेको हुन्छ। हामीले जे सोचौँ, जे कुरा बोलौँ, जे चिजमा हात हालौँ, सब आनन्द प्राप्तिको लागि हो। वास्तवमा मानव जीवन आनन्दको क्वेस्टमा दौडिरहेको हुन्छ र हामीले सुन्दै जान्दै पढ्दै आइरहेको हो कि आनन्दको अनन्त सागर हामी भित्र छ, हाम्रो चेतनामा छ, हाम्रो मनको गहराईमा छ, विचारको स्रोतमा हुन्छ। यदि हामी भित्रै आनन्दको सागर छ र हाम्रो मन स्वाभाविक आनन्दतर्फ दौडिरहेको छ भने हामीले केवल हाम्रो मनलाई, विचारलाई भित्र फर्काउनु मात्रै हुन्छ। त्यस्तै यो ध्यान अत्यन्तै व्यावहारिक ध्यानको विधि हो। हामीले सुन्दै आएका हुन्छौँ कहिलेकाहीँ ध्यान गर्नलाई जङ्गल जानुपर्छ, गुफामा पस्नुपर्छ, त्यस्तै गरेर बुढेसकाल पर्खनुपर्छ, बिरामी हुनुपर्छ, घरबार छोड्नुपर्छ, परिवारबाट टाढा बस्नुपर्छ। आधुनिक अनुसन्धानको दृष्टिकोणमा यी कुराहरूको कुनै औचित्य छैन महानुभावहरू। जोसुकै व्यक्तिले पनि शान्त र आनन्दित भएर आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। तसर्थ भावातीत ध्यान एकदम व्यावहारिक प्रविधि हो। यो ध्यान हामी जहाँ पनि बसेर गर्न सक्छौँ। हामी कुर्चीमा बसेर गर्न सक्छौँ, भुइँमा कुसनमा गर्न सक्छौँ, हामी सोफामा गर्न सक्छौँ, त्यस्तै हामी अफिसमा गर्न सक्छौँ, बसमा गर्न सक्छौँ, रेलको यात्रामा गर्न सक्छौँ, हवाईजहाजमा गर्न सक्छौँ, जहाँ पनि गर्न सक्छौँ। यसको अर्थ हामी केवल साँझ बिहान आँखा बन्द गरेर यसको विधिलाई अपनाउने हो भने हामीले शान्ति र आनन्द प्राप्त गर्न सक्छौँ। र यो ध्यानको अर्को गजबको विशेषता के छ भने यो ध्यान अत्यन्तै वैज्ञानिक ध्यानको विधि हो। यहाँले सोध्नुहोला के हो वैज्ञानिक भनेको? ध्यान कसरी वैज्ञानिक हुन सक्छ? महानुभावहरू, आधुनिक विज्ञान जसलाई क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्स भनिन्छ, क्वान्टम भौतिकीका अनुसन्धानले एउटा गजबको कुरा प्रतिपादन गरेको छ। त्यो के हो भन्नुहुन्छ भने सृष्टिमा कुनै पनि पदार्थको सूक्ष्म सत्ता शक्तिशाली हुन्छ। Finer layers in nature, in creation, are always powerful than the surface level of the object. Atomic, subatomic levels are highly energetic field in creation. कुनै पनि पदार्थको यदि सूक्ष्म सत्ता शक्तिशाली हुन्छ भने हाम्रो विचार पनि पदार्थकै एउटा रूप हो, ऊर्जाकै एउटा रूप भएकोले यो पनि सूक्ष्म सत्तामा शक्तिशाली हुन्छ। त्यसैले यदि हामी सूक्ष्म सत्ताबाटै सोच्न विचार गर्न जान्ने हो भने व्यक्ति हरेक तरिकाले समृद्ध हुन जान्छ, सफल बन्न जान्छ। हामीले सफल व्यक्ति र असफल व्यक्तिको फरकलाई केलाउने भने हामी यही देख्छौँ। सफल व्यक्ति सूक्ष्म सत्ताबाट सोचिरहेका हुन्छन्, थोरै सोच्छन्, धेरै काम गर्छन् उनीहरू। तर असफल व्यक्तिहरू स्थूल सतहबाट सोच विचार चलाइरहेका हुन्छन्। उदाहरणको लागि कसले के खायो, कसले कसलाई के भन्यो, कसको घर ठुलो, कसको गाडी चिल्लो, यसरी उनीहरू चाहिँ रियाक्टिभ संसारमा उनीहरू चलिरहेका हुन्छन्। त भावातीत ध्यान एउटा वैज्ञानिक ध्यानको विधि हो जसले हाम्रो कन्सियस अवेयरनेस, हाम्रो सचेत जागृतिलाई विचारकै माध्यमद्वारा विचारलाई अनुभव गर्दै, विचारलाई छोड्दै, विचारलाई अनुभव गर्दै, विचार छोड्दै, सूक्ष्मतम अनुभव गर्दै त्यो विशुद्ध चेतनाको अनन्त जागृतिको सत्तालाई अनुभव गर्ने एउटा विधि हो। त महानुभावहरू, भावातीत ध्यानमा यति धेरै वैज्ञानिक अनुसन्धानहरू छन्
कि यी अनुसन्धानहरू विश्वका विकसित भनाउँदा मुलुकहरूमा गरिएको छ, विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा गरिएको, त्यहाँका ल्याबोरेटरीहरूमा गरिएको छ। र व्यक्तिगत रूपमा भन्ने हो भने मैले ध्यान त कुरै छोडौँ, जिन्दगीको कुनै पनि क्षेत्रमा यतिका धेरै वैज्ञानिक अनुसन्धान भएको मैले कुनै क्षेत्र देखेको छैन। त यो सबै के हो भन्दा प्राचीन वैदिक साहित्यमा उल्लेख गरिएका ध्यान योगका सन्दर्भमा गरिएका अनुसन्धानहरू हुन्। त यी अनुसन्धानहरूको व्यापक व्याख्या गर्न मैले यो छोटो समयमा सम्भव छैन महानुभावहरू। तसर्थ म यहाँहरूलाई यसको अत्यन्तै महत्त्वपूर्ण उल्लेख्य एउटा अनुसन्धान यहाँहरू समक्ष विश्लेषण गर्न चाहन्छु। त यो स्लाइडमा देखाइएको छ सबैभन्दा माथि इफेक्टिभनेस इन रिड्युसिङ ट्रेड एङ्जाइटी भनेको चिन्तालाई घटाउन गरिएको अनुसन्धान हो। यसको प्रभावकारिता हो। र यसमा दोस्रो लाइनमा लेखिएको छ मेटा एनालिसिस अफ 146 स्टडिज। यसको अर्थ 146 जना विद्यार्थीमा गरेको अनुसन्धान होइन, यो 146 वटा अनुसन्धानलाई पनि अनुसन्धान गरेर निचोड निकालिएको र यो अनुसन्धानलाई पश्चिमको सम्मानित पत्रिका जर्नल अफ क्लिनिकल साइकोलोजीले प्रसारण गरेको थियो। यसमा हामी स्पष्ट देख्न सक्छौँ कि सबैभन्दा माथि टिएम भनेर लेखिएको छ, ट्रान्सेन्डेन्टल मेडिटेसन। यसले यो धर्को जुन देखाएको छ यो सबैभन्दा बढी चिन्तालाई घटाएको भनेर यसले देखाउँछ। त्यसपछि यसमा विभिन्न प्रविधिहरू छन्। अरू चिन्ता र तनावलाई समाप्त गर्ने प्रविधिहरूको रूपमा अन्य प्रविधिहरू करिब करिब भावातीत ध्यानको हाराहारीमा बिचमा करिब 40-50% हाराहारीमा छन् यिनीहरू। र यहाँले अन्तमा देख्न सक्नुहुन्छ यतापट्टि देब्रेपट्टि लम्केको एउटा सानो धर्को देख्न सक्नुहुन्छ, त्यहाँ लेखिएको छ कन्सन्ट्रेसन भनेर। र कन्सन्ट्रेसन यसरी विपरीत दिशातर्फ गएको छ भनेको मतलब यसले हाम्रो चिन्ता र तनावलाई, हाम्रा विचारलाई वृद्धि गरिदिन्छ। जब हामी कुनै भौतिक वस्तुमा कन्सन्ट्रेट गर्छौँ, उदाहरणको लागि कुनै क्यान्डल, कुनै श्रीयन्त्र होस् या कुनै पनि भौतिक पदार्थमा हामीले बारम्बार कन्सन्ट्रेट गर्ने कोसिस गरियो भने हाम्रो मानसिक क्रियाकलापमा वृद्धि हुन जान्छ, हाम्रो चिन्तन मननमा वृद्धि हुन्छ। जबकि ध्यान भनेको त विचारबाट पर हुनु, चिन्तन मननबाट वञ्चित हुनु, मानसिक क्रियाकलापलाई मिनिमाइज गर्नु, शान्ति र आनन्द प्राप्त गर्नु, स्ट्रेस टेन्सन फ्री बन्नु भने एकाग्र गर्ने जुन विधि हुन्छ यसको ध्यानको सन्दर्भमा कुनै औचित्य देखिँदैन। हामीले एकाग्र गर्नु भनेको के हो, कन्सन्ट्रेसन भनेको के हो भनेर हामीले शब्दकोश पल्टाउने हो भने हामी यसका धेरै अर्थहरू हामी देख्छौँ। सुरुका दुईवटा अर्थहरू के हुन् भन्नुहुन्छ भने कन्सन्ट्रेसन भनेको कुनै भौतिक वस्तुमा बारम्बार फोकस गर्नु हो। यसरी फोकस गर्दा, फोर्स गर्दाखेरि हाम्रो स्नायु प्रणालीमा जुन लोड पर्छ यसले हाम्रो स्नायु प्रणालीलाई थिच्ने काम गर्छ। यहीँबाट तनाव उत्पन्न हुन्छ र रोगको आधार बन्न जान्छ। त्यस्तै कन्सन्ट्रेसनको अर्को अर्थ के हो भने कम्प्रेस गर्नुलाई जनाउँछ। हामीले ध्यान गर्ने क्रममा हाम्रो स्नायु प्रणाली या हाम्रा विचारहरूलाई हामीले खातखुत पार्ने, जबरजस्ती गर्ने, बलजफ्ती गर्ने प्रयास गरियो भने यो पनि ध्यान नभएर क्रियाकलाप हुन जान्छ महानुभावहरू। त्यसैले वास्तवमा कन्सन्ट्रेसन भनेको हामीलाई ध्यान गर्दा होइन, ध्यान पछिको नतिजा हुनुपर्छ। यो त ध्यानको बाई प्रडक्ट हुनुपर्छ। हामीलाई नभई नहुने कुरा त शान्ति र आनन्द हो। आदरणीय महानुभावहरू, यो भावातीत ध्यानको सेरोफेरो सामान्य परिचय हो यसको। र अब म यहाँहरूलाई दोस्रो बिन्दुमा लिएर जान्छु, त्यो हो भावातीत ध्यानले ज्ञानको विकास कसरी गर्छ, चेतनाको विकास कसरी गर्छ, हामीलाई कसरी जागरुक बनाउँछ। महानुभावहरू, के यहाँले कहिल्यै सोच्नु भएको छ जीवनको वास्तविक ज्ञान भनेको के होला? हामीलाई लाग्न सक्छ ज्ञान भनेको त पुस्तकमा हुन्छ, स्कुल कलेज र विश्वविद्यालयमा पाइन्छ, लाइब्रेरीमा पाइन्छ, इन्टरनेट र वेबसाइटमा पाइन्छ, गुगल सर्च गरे भइगयो नि। महानुभावहरू, यहाँ पाउने कुरा त जानकारी र सूचना मात्रै हो। जीवनको वास्तविक ज्ञान त हाम्रो भित्र हुन्छ, हामी भित्र हुन्छ, हाम्रो चेतना जगाउनुमा हुन्छ, जागरुक बन्नुमा हुन्छ। भगवान कृष्णले अर्जुनलाई बताउनु भएको थियो, ज्ञानम चेतनायम निहितम। अर्जुन, चेतना भनेको ज्ञान हो, चेतना जगाउनु पर्ने हुन्छ। वास्तवमा चेतनाको ज्ञान, जागृतिको ज्ञान यदि हामीलाई प्राप्त हुन्छ भने हामी पाइला पाइलामा ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसैले यो चेतनाको महान ज्ञान, न भूतकालमा कुनै ज्ञान थियो चेतना जस्तो महान ज्ञान, न वर्तमानमा छ र न भविष्यमा हुन्छ। त्यसैले भगवान कृष्णले अर्जुनलाई बताउनु भएको थियो कि यो ज्ञान धरतीको सर्वोच्च ज्ञान हो अर्जुन, तपाईँ यसलाई हासिल गर्नुहोस्। उहाँले भन्नुभएको थियो
नहि ज्ञानेन सदृशम पवित्रमेव विद्यते। यो चेतनाको ज्ञानभन्दा महान र पवित्र ज्ञान धरतीमा कुनै पनि ज्ञान हुन सक्दैन। म यसलाई वैज्ञानिक दृष्टिकोणबाट यहाँहरू समक्ष विश्लेषण गर्न चाहन्छु। वर्तमान भौतिक शास्त्रले ज्ञानको बारेमा धेरै क्वेस्ट गरेको छ महानुभावहरू। वास्तवमा जीवनको यथार्थ ज्ञान के हो त? वर्तमान भौतिक शास्त्रले उदाहरणको लागि हाम्रो शरीर कसरी बनेको हुन्छ यसमा अन्वेषण गरेको छ। र भौतिक शास्त्रहरू भनिदिन्छन् हाम्रो यो भौतिक शरीर अत्यन्तै सूक्ष्म सेलहरूले बनेको हुन्छ। करोडौँ करोडौँ सेलहरूबाट हाम्रो मानव शरीर निर्मित हुन्छ। र त्यो एउटा सेलमा हाम्रो पुरै शरीरमा जे काम हुन्छ एउटा सेलमा त्यही काम हुन्छ। र यो सेललाई निर्माण गर्ने अर्को सूक्ष्म शक्तिशाली सत्ता हुन्छ डिएनएको सत्ता। र डिएनएको सत्ता भन्दा पनि अझै शक्तिशाली सूक्ष्म सत्ता हुन्छ मलिक्युल्सको सत्ता। मलिक्युल्सको सत्तालाई पनि ड्राइभ गर्ने यो भन्दा पनि अर्को सूक्ष्म र शक्तिशाली सत्ता हुन्छ आणविक सत्ता। आणविक सत्ता भन्दा पनि अझै सूक्ष्म अझै शक्तिशाली सत्ता हुन्छ परमाणुको सत्ता। महानुभावहरू भौतिक शास्त्रहरू भन्दछन् यो परमाणुको सत्तामा, ऊर्जाको सत्तामा, एनर्जीको सत्तामा पदार्थ लगभग समाप्त भइसकेको हुन्छ। यहाँ केवल तरङ्ग मात्रै हुन्छ। अब यो तरङ्ग पनि कहाँबाट आउँछ? वैज्ञानिकहरू त चुप लाएर बस्दैन। त्यसैले वैज्ञानिकहरू अन्वेषण गर्दै जाने क्रममा उनीहरूले घोषणा गरिदिए यो तरङ्ग परमाणुको सत्ता या सब एटमिक पार्टिकल्सलाई पनि जेनेरेट गर्ने अर्को महाशक्तिशाली सत्ता छ अनन्त अखण्ड यौगिक सत्ता, विशुद्ध चेतनाको सत्ता, जसलाई प्राचीन ऋषि महर्षिहरूले एक्सप्लोर गरेका थिए, उनीहरूले अनुभव गरेका थिए। र यो अनन्त जागृतिको सत्ता, यो लाइभली फिल्ड, यो युनिफाइड फिल्डको आविष्कारबाट वास्तवमा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले देखेको सपना आज पुरा भएको छ भनेर वैज्ञानिकहरू भन्दछन्। त यही ज्ञानको सत्ता हो, यही ब्रह्म ज्ञानको सत्ता हो, आत्मसत्ता हो, यही निर्वाणको सत्ता हो, यही समाधिको सत्ता हो, यही अनन्त ज्ञानको सत्ता हो। वैज्ञानिकहरू भन्दछन् कुनै पनि व्यक्तिले ध्यानको वैज्ञानिक ज्ञान र अभ्यासबाट यो अनन्त अखण्ड स्वास्थ्य शान्ति समृद्धिको सत्तालाई हासिल गर्न सक्छन् र आफ्नो जीवनलाई सफल बनाउन सक्छन्। महानुभावहरू आधुनिक मनोविज्ञानले घोषणा गरेको छ, यो चार्टमा देखाइएको छ, हामी हाम्रो मस्तिष्कको केवल सानो भाग मात्रै प्रयोग गर्न सक्षम भएका छौँ, केवल 5-7% मात्रै। हामी हाम्रो ठुलो सबकन्सियस लेभल, अनकन्सियस लेभल हामी प्रयोगै नगरी हामी त्यत्तिकै जान्छौँ। जसरी एउटा कम्प्युटरको केही सफ्टवेयर र एप्लिकेसन मात्रै चलाएर हामी छोडिदिन्छौँ, त्यस्तै अनन्त सम्भाव्यता बोकेको हाम्रो शरीर, हाम्रो नर्भस सिस्टम, हाम्रो मन हामीले प्रयोग गर्दैनौँ। र भावातीत ध्यानको अनुभवमा हाम्रो कन्सियस अवेयरनेसले विचारको माध्यमद्वारा जब सूक्ष्म अनुभूति गर्दै जान्छ भने त्यो अनन्त अखण्ड शक्ति जुन छ भित्र, त्यसलाई उजागर गर्ने यसले सहयोग गर्छ। महानुभावहरू, महानुभावहरू, अब म तेस्रो बिन्दुमा जान चाहन्छु। हामीलाई कसरी रोग लाग्छ? के यहाँले कहिल्यै सोच्नु भएको छ मानिस किन रोगी हुन्छन्? आज मेडिकल साइन्सले उद्घोष गरेको छ कि 80-85% रोगहरू तनाव र चिन्ताका कारण हुन्छन्। तनाव र चिन्ताको रामबाण मानिन्छ गहन विश्राम। जिन्दगीभर गहन विश्रामको अध्ययन र अनुसन्धान गर्ने क्यालिफोर्निया विश्वविद्यालयका वैज्ञानिक प्रोफेसर डाक्टर रबर्ट कीथ वालेसले एउटा महान कृति प्रकाशन गरे, न्युरोफिजियोलोजी अफ ट्रान्सेन्डेन्टल मेडिटेसन। र यसमा उनले व्याख्या गरेका छन् कि भावातीत ध्यानको 15-20 मिनटको गहन विश्राम रातिको सुताइको भन्दा पनि दोब्बर हुन्छ। रातिको सुताइमा हामीले 8% अक्सिजन खपत कम गर्छौँ, जबकि भावातीत ध्यानमा हामी 16% अक्सिजन गिरावट गर्न सक्षम हुन्छौँ, जसले गर्दाखेरि हाम्रो मेन्टल एक्टिभिटी डाउन हुन्छ, हाम्रो फिजिकल एक्टिभिटी विश्राममा जान्छ। डाक्टरहरू भन्छन् मेटाबोलिजम ड्रप्स, हाम्रो शरीरको रासायनिक प्रतिक्रिया परिवर्तन हुन्छ। जब सिस्टम सेटल्ड अवस्थामा जान्छ, सेडिमेन्ट हुन्छ भने यसलाई मेडिकल फिल्डमा नर्मलाइजेसन भनिन्छ, स्वास्थ्यको सामान्यीकरणको अवस्था। समत्वम योग उच्यते, यही स्वास्थ्यको वैज्ञानिक आधार हुन्छ। आदरणीय महानुभावहरू,
जब डाक्टर रबर्ट किथ वालेसको यो अनुसन्धान बाहिर आयो, दर्जनौं सम्मानित पत्रिकाहरूले यो समाचारलाई विश्वभर प्रसारण गरे। त्यस्तै अमेरिकन हार्ट एसोसिएसन, जसले एएचए भनिन्छ, जसले चिन्ता, तनाव, उच्च रक्तचाप, हृदय रोगका सम्बन्धमा संसारलाई सिकाएको छ कि कसरी हामी प्राकृतिक जीवनशैलीलाई अपनाएर हामी स्वास्थ्य, शान्ति, समृद्धि हासिल गर्न सक्छौँ भन्ने कुरामा। र अमेरिकन हार्ट एसोसिएसनले स्ट्याम्प लगाइदिएको छ कि भावातीत ध्यान नै एउटा यस्तो सशक्त प्रविधि हो जसले मात्रै उच्च रक्तचापलाई मिनिमाइज गर्न सक्छ र तनाव र चिन्तालाई समाप्त पारिदिन सक्छ, उखेलेर फालिदिन सक्छ। महानुभावहरू, प्राचीन ऋषि महर्षिहरूका परम्पराबाट प्राप्त वेद, उपनिषद, भगवत गीता, रामायण, महाभारत, योगसूत्र, योग वशिष्ठ जस्ता, ब्रह्मसूत्र जस्ता महान र पवित्र ग्रन्थहरूका निचोड अत्याधुनिक विज्ञान, क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्स, थर्मोडाइनामिक्स, न्यूरोसाइन्स, आधुनिक मनोविज्ञान, आधुनिक शरीर विज्ञानका सैकडौँ अनुसन्धानबाट प्रमाणित भावातीत ध्यानले यदि हाम्रो यो भित्रको अनन्त सामर्थ्यलाई उजागर गर्न सक्छ, हामीलाई ज्ञान प्रदान गर्न सक्छ, जागरुक बनाउन सक्छ, चेतनशील बनाउन सक्छ, हामीलाई स्वास्थ्य प्रदान गर्न सक्छ, प्रिभेन्सन गर्न सक्छ, रोगहरूबाट हामीलाई बचाउन सक्छ, हाम्रो इम्युन सिस्टमलाई शक्तिशाली बनाउन सक्छ भने यो ध्यान किन नगर्ने? मलाई कोही महानुभावले सुनाउनु भएको थियो, भाइ ध्यान त गर्थेँ तर म साह्रै व्यस्त छु। मैले उहाँलाई भने, तपाईँ आनन्दित हुन व्यस्त हुनुहुन्छ, स्वस्थ हुनका लागि व्यस्त हुनुहुन्छ? महानुभावहरू, यसरी दौडेर हामी यो धरतीमा पुग्ने कहाँ हो? तसर्थ हाम्रा विभिन्न केन्द्रहरूमा भावातीत ध्यानको ज्ञान विस्तृत रूपमा सिक्न र यसको टेक्नोलोजीमा मास्टरी हासिल गर्नको लागि म यहाँहरूलाई सम्पर्क गर्नु हुन हार्दिक अनुरोध गर्छु। हाम्रो सम्पर्क नम्बर रहेको छ 9841 48 97 26, 9841 48 97 26। अनुभवको लागि भावातीत ध्यान, प्रमाणको लागि वेद र विज्ञान। धन्यवाद, नमस्कार, जय गुरुदेव। आदरणीय महानुभावहरू, मलाई धेरै मित्रहरूले राजनीतिक रूपमा पनि चिन्छन्। हो, म नेपाल सरकारको गृह राज्य मन्त्रीसम्म भइसकेको हुँ अनि मलाई सहकारी अभियन्ताको रूपमा पनि चिन्दछन्। हो, म राष्ट्रिय सहकारी महासङ्घको म संस्थापक अध्यक्ष पनि हुँ र मलाई कसैले अर्गानिक अभियन्ताको रूपमा पनि चिन्छन्, त्यो पनि हो। त यी सबै विधा गर्दै जाँदाखेरि मैले के कुरा मेरो जीवनको उत्तरार्धमा थाहा पाएँ भने आध्यात्मिक ज्ञानको अभावमा गरेका कुनै पनि कर्महरू पूर्ण नहुने रहेछन् भन्ने कि जानकारी मलाई मिल्यो। त्यसकारणले मैले अध्यात्म चिन्तनपट्टि लागेँ र अध्यात्म चिन्तनका लागि पहिलो स्टेप भनेको चाहिँ भावातीत ध्यान रहेछ। यो महर्षि महेश योगीजीले हामी जस्ता सारा गृहस्थीहरूको लागि र सबै किसिमका कर्म गर्नेहरूको लागि तयार गर्नुभएको सरल सहज, जो तपाईँले विश्लेषण सुनिसक्नुभयो, र त्यस्तो ध्यानबाट नै ज्ञानको ढोका खोल्न सकिने र आनन्द प्राप्त गर्न सकिने, शक्ति प्राप्त गर्न सकिने, सबै क्षेत्रमा पुग्न सकिने, जो इच्छा गर्यो त्यो प्राप्त गर्न सकिने त्यस्तो एउटा अत्यन्तै ठुलो ब्रह्मास्त्रको रूपमा तयार गर्नुभएको रहेछ। र त्यसकारणले हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनको संस्था दर्ता गरेर यी कर्महरू महर्षि महेश योगीद्वारा प्रतिपादन गरिएका र भेरिफाइड गरिएका अहिले वैदिक ज्ञान र प्रविधिमा आधारित धेरै विधाहरू छन्। पहिलो स्टेप हो भावातीत ध्यान। हामी क्रमशः वैदिक शिक्षा, वैदिक स्वास्थ्य, वैदिक कृषि, वैदिक आर्किटेक्टमा हामी चाहिँ क्रमशः आउनेछौँ। आज यहाँले भावातीत ध्यानबारे जानकारी लिनुभयो। हामी अर्को फेरि यस्तै कार्यक्रममा यही टेलिभिजनबाट चेतनामा आधारित शिक्षाका बारे यसरी नै वैज्ञानिक अनुसन्धान सहितको विस्तृत जानकारी गराउनेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार, जय गुरुदेव।